साथीहरू स्वागत छ यहाँहरूलाई लोकसेवा जीके एन्ड आइक्यू च्यानलमा। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आज म हजुरहरू समक्ष 2077 साल माघ महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा सम्बन्धी वस्तुगत सामग्रीहरू प्रस्तुत गर्न गइरहेको छु। यदि हजुरहरूलाई विषयगत पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। र सुरु गरौँ राष्ट्रिय सन्दर्भबाट। एक शैक्षिक संस्था, एक उद्यम कार्यक्रम सुरुवात गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। लोकसेवा आयोगका प्रथम अध्यक्ष अरुणी प्रसाद सिंहको निधन कहिले भएको? विक्रम सम्वत 2077 भदौ 30 गते। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ? 16 वर्ष। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। 2075 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109। गौतम बुद्धले प्रथम पटक आफ्नो ज्ञान प्रचार प्रसार गरेको स्थल कुन हो? सारनाथ। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। माधवी कसले लेखेको कुन विधाको रचना हो? मदनमणि दीक्षितको उपन्यास। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? कीर्तिपुर। शिक्षाको क्षेत्रमा CERID को पुरा रूप के हो? रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट। 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कुन दिन मनाउने निर्णय गरेको हो? जेठ 21। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। मुलुकी अपराध संहिता लागू भए पश्चात बलात्कार पछिको हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरियो? विक्रम सम्वत 2075 पुस 4 गते। लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकार। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे वडापत्र जारी गरिएको। कृषिलाई उद्योगका रूपमा सञ्चालन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कति वर्षे कार्यक्रम ल्याएको छ? 10 वर्षे। नेपालको माउन्ट फुजी भनी चिनिने हिमाल कुन हो? मनासलु। 3 जुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीको रूपमा कहिले घोषणा गरियो? विक्रम सम्वत 2055। गोसवारा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2074 वैशाख 15। नेपालको वाटरलू भनी कुन पर्व घटनालाई चिनिन्छ? औलो पर्व। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभानन्द दास। चुरे तराई मधेस संरक्षण र व्यवस्थापन सम्बन्धी 20 वर्षीय गुरु योजना कहिले पारित भएको? विक्रम सम्वत 2074 जेठ 4। र अब अन्तर्राष्ट्रिय सन्दर्भ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ? नान्सी पेलोसी। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। सिङ्गापुरको पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित हुने नेत्री को हुन्? हाजिमा याकोब। सन् 2017 सेप्टेम्बर। सांस्कृतिक सम्पदाका हिसाबले महत्त्वपूर्ण ठाउँ
महास्थानगढ कुन सार्क राष्ट्रमा पर्दछ? बङ्गलादेश। अर्थशास्त्रको पुस्तक द वेल्थ अफ नेसन्सका लेखक को हुन्? एडम स्मिथ। संयुक्त राष्ट्र सङ्घद्वारा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले पारित भएको हो? सन् 2048 डिसेम्बर 10। विश्वभर हरेक वर्ष डिसेम्बर 10 का दिन अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइने। इन्टरपोलको ओटो के रहेको छ? कनेक्टिङ पोलिस फर सेफर वर्ल्ड। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको हो। शीतकालीन युद्धका बेला अमेरिकी र रुसबीच भएको क्षेपास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1। भिक्टोरिया ताल अफ्रिकामा पर्दछ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? अस्ट्रेलिया। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिले भएको हो? सन् 2018 मार्च 28। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? ब्रुनाई। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। 7 पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? इटालीको रोम। अब विविधमा जाउँ। युवा तथा खेलकुद मन्त्रालयले रु 1 लाख राशिको खेलाडी प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सुभाष तामाङ गल्फ, लक्ष्मी मगर साइक्लिङ, मण्डेकाजी श्रेष्ठ तेक्वान्डो र आयशा साके तेक्वान्डो। मण्डेकाजी श्रेष्ठ कर्नाटै हुनुपर्ने। विश्वकै उच्च स्थानमा फेसन सो कहिले र कहाँ गरियो? विक्रम सम्वत 2076 माघ 12 काला पत्थर। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता कहिले तय गरेको छ? सन् 2023 फेब्रुअरी 9 देखि 26 सम्म दक्षिण अफ्रिकामा। सन् 2020 मा संयुक्त अरब इमिरेट्समा सम्पन्न 23औं आइपिएलको उपाधि जित्न सफल टिम कुन हो? मुम्बई इन्डियन्स। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भन्छ? धमनी, आर्टेरिज। बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा, प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले लोपोन्मुखबाट दुर्लभको सूचीमा राखेको जनावर कुन हो? हिमचितुवा। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2021-20 मा कुन दशकका रूपमा संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2020 लाई कुन दशकका रूपमा घोषणा गरिएको छ? जैविक विविधता दशक। सन् 2020 को गोल्डन फुट अवार्ड विजेता फुटबल खेलाडी को हुन्? पोर्चुगल तथा युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो। स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखा परेको हो? जापान। बालभला मन्त्री जसले सबैभन्दा लामो समय निरन्तर गीत गाई विश्व कीर्तिमान कायम गर्ने सफल को हुन्? राज्यमन्त्री रामवीर मानन्दर। राज्यमन्त्री मानन्दरले 4 घण्टा 5 मिनट 20 सेकेन्ड लगातार गीत गाएर सो कीर्तिमान कायम गरेका हुन्। अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। सार्क प्रभावकारिता सम्मेलन पहिलोपल्ट कहिले कहाँ आयोजना गरियो? काठमाडौँ। सन् 2016 सेप्टेम्बर 19 देखि 30। डाक्टर मुकेश कुमार चालिसे बाँदर सम्बन्धी अध्ययनमा संलग्न व्यक्ति हुन् भने डाक्टर हेमसागर बराल कुन क्षेत्रमा संलग्न व्यक्ति हुन्? चरा। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का
पुच्छ्रे तारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्याँसीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। अत्याधुनिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइबर। तप तप चुहिने पानीका थोपाले पनि आखिरमा ढुङ्गालाई खियाउँछन् भन्ने विचारक को हुन्? लुकेटियस। विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पूरा रूप के हो? क्विक रेस्पोन्स। कार टी केसँग सम्बन्धित छ? क्यान्सरको उपचार। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहररले पत्ता लगाएका हुन्। बढी सङ्क्रामक प्रकृतिको नयाँ स्वरूप कोरोना भाइरस कुन देशमा देखा परेको? बेलायत। अब र यहाँबाट विषयगत खण्ड सुरु हुन्छ। यदि हजुरहरूले विषयखण्ड पनि प्रस्तुत गर्नु पर्यो भन्नुहुन्छ भने म त्यो पनि हजुरहरूलाई वाचन गरेर सुनाउने छु।